कार्यक्रममा समाध्यक्षता गरिदिनु हुनका र यसपछि आशीर्वादका लागि हार्दिक आमन्त्रण गर्दछु डाक्टर किङ्सले ब्रुक्स जो अन्तर्राष्ट्रिय निर्देशक आश्रमको 8वटा राष्ट्रपति हुनुहुन्छ उहाँले नेपाल लगायत उहाँलाई हार्दिक स्वागत गर्नलाई हाम्रो अगाडि आज हामीले सौभाग्य पाएका छौँ पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष पञ्चायत निर्णायक विकास समितिका आदरणीय अध्यक्ष गुरुवर प्राध्यापक श्री कृष्ण अधिकारीजीलाई आजको कार्यक्रमको प्रमुख अतिथिता ग्रहण गरिदिनु हुनका लागि हार्दिक यसपछि म आसनलाई हार्दिक आमन्त्रण गर्दछु ज्योतिष विभाग अध्यक्ष वाल्मीकि विद्यापीठ प्राध्यापक डाक्टर धनेश्वर नेपालजीलाई आसनलाई हार्दिक आमन्त्रण गर्दछु। यसपछि म आसन ग्रहणका हार्दिक आमन्त्रण गर्दछु विश्व ज्योतिष महासङ्घका अध्यक्ष आदरणीय डाक्टर लोकराज पौडेलजीलाई कर्तव्य धन्यवाद स्वागत र यसपछि म नेपाल ज्योतिष विभागका विभागीय पूर्व प्रमुख वाल्मीकि विद्यापीठका प्राध्यापक डाक्टर ऋषिराम पौडेलजीलाई हार्दिक आमन्त्रण गर्दछु र यसपछि म सह प्राध्यापक डाक्टर माधव प्रसाद पाण्डेलाई आसनलाई हार्दिक आमन्त्रण गर्दछु र म हार्दिक आमन्त्रण गर्दछु प्राध्यापक लेस्ली ब्रुक्सलाई जो मदर डिभाइनको डिरेक्टर हुनुहुन्छ अगस्तामा आएर आसनलाई हार्दिक अनुरोध गर्दछु। मैले यहाँ देखिरहेको छैन त्यही पनि म नाम उच्चारण गर्न चाहन्छु दक्षिण एसियाली ज्योतिष महासङ्घको सभापति लक्ष्मण पन्थीजी लासुनलाई म हार्दिक अनुरोध गर्दछु सायद उहाँ आउँदै हुनुहुन्छ वा कोही प्रतिनिधि चाहिँ यहाँ आसन गर्नलाई म हार्दिक आमन्त्रण गर्दछु। यसै गरी नेपाल ज्योतिष परिषदको प्रतिनिधिलाई पनि आसनलाई हार्दिक अनुरोध गर्दछु र भावातीत ध्यान सिद्धि प्रशिक्षक द्वय माधव अर्याल र निराज अधिकारीजीलाई पनि आफूलाई हार्दिक अनुरोध गर्दछु त्यसै गरी सहप्राध्यापक डाक्टर गणेश प्रसाद घिमिरे पूर्व प्राचार्य वाल्मीकि विद्यापीठ उहाँलाई पनि आफूलाई हार्दिक अनुरोध गर्दछु र आजको यो कार्यक्रममा हामीले आजको उद्घाटन सत्र छ 10 गते हाम्रो समापन छ यहाँहरू सबैलाई जानकारी भएको विषयवस्तु यो समग्र कार्यक्रमलाई हामीले महर्षि सन्देशको म्यागजिनमा प्रस्तुत गर्ने हुनाले सबै कार्यक्रमको टिपोट विश्लेषण निष्कर्ष निकाल्ने एउटा अख्तियारी विशेष सघनताका साथ हामीले राख्ने परम्परा छ हाम्रो महर्षिको परम्परामा अभिलेखलाई व्यवस्थित गर्ने र आजको उद्घाटन सत्र र समापनको सत्र हाम्रो युट्युब च्यानलमा जो अहिले खिचिराख्नु रहनेछ र यो टिपोटकर्ताको र विश्लेषणकर्ताको गरिमालाई हुनका लागि म आसन ग्रहणसहित अगाडि आइदिन अनुरोध गर्दछु उपप्राध्यापक श्याम खनालज्यू उपप्राध्यापक सारिराम ढकालज्यू उपप्राध्यापक डाक्टर माधव प्रसाद लामिछन् तीनजनालाई हामीले यो कार्यक्रममा अग्रस्थानमा आएर आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु उहाँलाई सामूहिक रूपबाट तालीले स्वागत गर्न हार्दिक को कार्यक्रमको विश्लेषण टिपोट सबै हामीले प्रकाशनमा व्यवस्थित रूपमा राख्ने म्यागजिनमा राख्नेछौँ कापीको हाम्रो शिव सरलाई कापी गर्नु सबैलाई बाँड्ने व्यवस्था मिलाइदिनु पनि हार्दिक अनुरोध गर्छु सबैको लागि गरिदिउँ हामी कार्यक्रम क्रमबद्ध रूपमा प्रस्तुत गर्नेछौँ यो कार्यक्रम यस रूपमा राख्न चाहन्छु स्वस्ति वाचनका लागि सहप्राध्यापक नारायण र उपप्राध्यापक डाक्टर माधव प्रसाद लामिछानेज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। Sadam
यदभदरान्तान्न अशुभ ॐ शान्ति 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 सुशान्तिर्भवतु। उद्घाटन गरिदिनु न। समुद्घाटन गरिदिनुलाई प्रमुख अतिथि सभाध्यक्ष किङ्सली ब्रुक्स को अगुवाईमा यो दीप प्रज्वलन अगाडि बढाइनु। प्रमुख अतिथिबाट दीप प्रज्वलन गर्दै नै उहाँहरू पनि साक्षी बस्दिन हार्दिक अनुरोध गर्दछु प्रमुख अतिथिलाई। यो समुद्घाटन कार्यक्रममा स्वागत मन्तव्यको कार्यक्रम छ। यो गरिमामय ऐतिहासिक कार्यक्रमका लागि स्वागत मन्तव्य व्यक्त गरिदिनु हुनलाई वाल्मीकि विद्यापीठका ज्योतिष विभागका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर ऋषिराम पौड्याल गुरुदेवलाई म हार्दिक आमन्त्रण गर्दछु। ईशान सर्वविद्यानां ईश्वर सर्वभूतानां ब्रह्माधिपति ब्रह्मणोऽधिपति ब्रह्म सदाशिवो मेऽस्तु सदाशिवो सदाशिवो। यस गरिमामय सभाका सभाध्यक्षज्यू, मुख्य अतिथिज्यू, विशेष अतिथिज्यू, मञ्चासीन अतिथिज्यूहरू र विविध क्षेत्रबाट विविध संस्थाबाट यो पवित्र भूमि हाम्रो महर्षिजीको सत्सङ्कल्पले बनेको यो पवित्र भूमिमा यहाँहरूलाई आज यो क्षणमा शुभ मुहुर्तमा मैले स्वागत गर्ने जुन अवसर प्राप्त गरेँ, मलाई मेरो जीवन धन्य ठानेको छु र यो जीवनमा यो संस्थामा आएर यसरी यहाँहरू विद्वानहरूको स्वागत गर्न पाउँदा यो संस्थाको र जुन महर्षिजीको जुन सत्सङ्कल्पले यो बनेको संस्था हो, यसले सबैको अन्तरात्मालाई आफ्नो परमार्थतिर जुन लैजाने, जुन तान्ने उद्घोष गर्दछ, जुन तान्ने कामना गर्दछ र त्यो उहाँको सत्सङ्कल्प साकार हुन्छ। त्यो सत्सङ्कल्प साकार गर्नको लागि हामी यस पवित्र भूमिमा आएर हामीले ज्योतिषशास्त्र जस्तो वेदको अङ्ग वेदाङ्गलाई चर्चाको माध्यमबाट त्यसलाई निष्कर्षमा ज्योतिषमा भएका दिव्य ज्ञानहरूलाई प्रफुल्लित गरेर त्यसबाट रस नौनी निकालेर हाम्रो जीवनमा त्यसलाई प्रयोग गरेर अन्ततोगत्वा जीवन त कल्याणको लागि नै हो। मम लोकहितं मम कल्याणम मम लोकहितं मम करणीयम। जीवनको लक्ष्य त त्यही नै हो। लोकको हितको लागि नै यो जीवन साकार हुन्छ। लोकको हित गर्नाले नै यो जीवन सफल हुन्छ। यो जुन महर्षिजीको सत्सङ्कल्पलाई हामीले पनि यो सहभागी भएर हामी गर्ने मौका पाएको हुनाले हामी यहाँ यस पवित्र भूमिमा आएर हामी यो सभालाई स्वागत गर्न पाउँदा मलाई धन्य ठान्दछु। सुस्वागतम। म धेरै कुराहरू कार्यक्रम छन्। सुस्वागतम सुस्वागतम सुस्वागतम। र आजको यो उद्घाटन सत्रलाई आफ्ना अभिव्यक्तिबाट शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनका लागि युवानीको डिरेक्टर पनि हुनुहुन्छ। महर्षिको लागि यहाँ हाम्रो ठुलो बल तागत पनि हुनुहुन्छ। उहाँ अहोरात्र खट्नुहुन्छ। उहाँ जति खट्न हामी कोही पनि सकेका छौँ, त्यति धेरै सक्रिय क्रियाशील हुनुहुन्छ। महर्षि अन्तर्राष्ट्रिय विश्वविद्यालयको उहाँ प्राध्यापक पनि संस्थापक पनि हो। प्रोफेसर लेस्ली ब्रुक्सको छोटो प्रस्तुतिलाई म अनुरोध गर्छु। त्यसको सारांश प्रस्तुति संक्षिप्तमा चाहिँ माधव राजले पछि गरिदिनु होला नेपाली छोटोमा। Namaskar.
First, I want to welcome all of our guests on the dais and our honored guest. मञ्चमा आसन सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु पहिला. And then I want to welcome all of you and thank you for coming and investing your time for this Consciousness and Jyotish seminar. त्यसपछि यहाँहरू सबैलाई चेतनामा आधारित ज्योतिष विद्यामा म यहाँहरूलाई स्वागत गर्न चाहन्छु. सम्पूर्ण विद्वानहरू. The world needs all of you now more than ever. यो संसारमा यहाँहरू जस्ता मान्छे अहिले झनै आवश्यक भएको छ पहिला भन्दा पनि. Maharishi explained to us that Jyotish is lighting the path of life. जीवनको मार्गलाई उज्यालो प्रदान गर्ने एउटा विधा हो भनेर महर्षिले हामीलाई बताउनु भएको छ. It's obvious that people in the world do not have a clear path before them because they are always falling into problems. They are running into blocks in their path of life. पहिले चाहिँ के थियो भन्दाखेरि मान्छेहरू आफ्नो जीवनको मार्गमा अगाडि बढ्ने क्रममा यताउता भुतारिरहेका हुन्थे, तर अहिले चाहिँ त्यो परिवर्तन भएको छ. Not only people, but governments, healthcare, everyone running into problems. मान्छेहरू विभिन्न किसिमका नेताहरू प्रशासनहरू जताततै भुतारिरहेको अवस्था थियो त्यतिबेला. So with the knowledge of Jyotish, we can help guide people to avoid so many problems. र यो समस्याहरूलाई समाधान गर्नको लागि ज्योतिषहरूको भूमिका रहन्छ र महर्षिले अहिले आएर यसमा धेरै कामहरू गर्नुभएको छ. And Jyotish is one of the beautiful branches of the Vedic literature whose value has been lost in life. Its practical value has been lost. यो ज्योतिषको व्यावहारिक पक्ष वैदिक साहित्यमा अत्यन्तै महत्त्वपूर्ण भए पनि मूल्यवान भए पनि व्यावहारिक जीवनमा यसको महत्त्व गरिमा गुमेर गयो. And this is the great gift that Maharishi has brought to the world, is that every branch of the Vedic literature he is bringing out in its very practical, simple, effective form. त्यसैले महर्षिले वैदिक वाङ्मयका विभिन्न विधाहरूलाई अत्यन्तै व्यावहारिक अत्यन्तै जीवनोपयोगी हिसाबले चाहिँ प्रतिस्थापित गर्नु. For those of us from the West, we have no knowledge of the Veda and Vedic literature. हामी पश्चिमका मान्छेहरूलाई वैदिक साहित्य वैदिक ज्ञानमा केही पनि थाहा थिएन वास्तवमा. They're just some old books that have no value. केही किताबहरू थिए त्यसको खासै केही महत्त्व हामीले बुझेका थिएनौँ. But Maharishi has given us now this understanding of the great value and importance of these books, of this knowledge. र महर्षिले यी भनुमहरूको यी पुस्तकहरूको ठुलो महिमालाई चाहिँ उजागर गरिदिनु र हामीले धेरै कुराहरू जान्ने अवसर पायौँ. And so for the last 50 years, he devoted his life to bringing this value to all the people of the world and making it so we could understand it. र विगत 50 वर्षदेखि महर्षिले चाहिँ संसारका सबै मान्छेहरूले बुझ्ने हिसाबले यसलाई चाहिँ प्रस्तुत गर्नुभयो र हामीले पनि यसलाई बुझ्ने अवसर प्राप्त गर्यौँ. And the fundamental element, Maharishi has informed us, of the entire Vedic literature is the field of consciousness, our own inner intelligence. र महर्षिले दिनुभएको आधारभूत चाहिँ योगदान हाम्रो लागि के हो भन्दाखेरि हामी भित्रै निहित हाम्रो अनन्त चेतनाको सत्ताको ज्ञान. Because it's this field of consciousness that gives life, it gives energy, it gives that shakti to every branch of the Vedic literature. र वैदिक वाङ्मयका सम्पूर्ण विधाहरूलाई पोषित गर्ने जुन शक्ति हुन्छ त्यसलाई सामर्थ्यवान बनाउने जुन सत्ता हुन्छ शक्तिवान त्यो चेतनाको सत्ता नै हो. And when we awaken that intelligence, that consciousness within ourselves, then the Vedic literature becomes clear. It becomes obvious what is happening, how the energy is flowing into the knowledge. र हामीले चेतना जगाएपछि मात्रै हामीलाई थाहा हुन्छ कि हाम्रो ऊर्जा कतापट्टि लाने, हाम्रो शक्तिलाई कहाँ उपयोग गर्ने र ज्योतिषको महत्त्व यसरी झल्किन जान्छ. So we are here these few days to add the element of consciousness in the field of Jyotish. ज्योतिषको क्षेत्रमा यो चेतनाको एउटा सत्तालाई समाहित गर्नको लागि हामीले महर्षिको यो कार्यक्रम पनि आयोजना गरेका छौँ, भावातीत ध्यानको कार्यक्रम. And you'll be hearing from experts, much more expert than I am, about all of this. यस सन्दर्भमा मभन्दा पनि यसका विज्ञहरूबाट यहाँले धेरै कुरो सुन्नुहुनेछ. So enjoy your few days, and we're so happy you're here, and Daddy Dhanyavad. यहाँ केही यसलाई यहाँले आनन्दमय तरिकाले ग्रहण गर्नुहुनेछ. यहाँहरूलाई धेरै धेरै धन्यवाद. र अब यसपछि म त्यस्तो व्यक्तित्व यहाँहरूको अगाडि हामी कार्यक्रमको 20औं चरणतिर आइसकेका छौँ. फर्स्ट
गर्दैछु। यहाँहरू सबैले अनुमान गरिसक्नु भएको छ कि आज हामीले हाम्रो विधा बिर्स्यौँ, हाम्रो धर्म बिर्स्यौँ, संस्कार बिर्स्यौँ, संस्कृति बिर्स्यौँ, सभ्यता बिर्स्यौँ, हाम्रा ज्योतिषीय मूल्य मान्यताहरू र प्रतिको आस्था श्रद्धा विश्वासमा पनि हामीले कमी ल्यायौँ। यो सन्दर्भमा भगवद् गीतामा कृष्णले श्रद्धामयं पुरुष श्रद्धावान लभते ज्ञानं तत्पर समितिन्द्र आदि इत्यादि कुरा त हामीले सुनेका छौँ। तर आम जनमानसमा यो समस्या घट्दो छ, अर्थात् श्रद्धाको मूल्य घट्दो छ, श्रद्धा स्खलन भएको स्थिति छ। त्यस क्रममा चाहिँ हाम्रो शाक्तितल महाकाव्य लेख्ने क्रममा चाहिँ महावीरले स्वामीले एउटा कविता लेख्नुभयो, त्यो कविता सुनाएर उहाँलाई बताउँछु। यो सन्दर्भमा चाहिँ मिल्दो छ र ल्याउँदैछु, प्रसङ्गवश ल्याउँदैछु। बिर्सेका पुर्खा रुखा हृदयका सुखा झिना सन्तति, हामी दुर्बल ऋण खाड लखनी हाल्ला सबै सम्पत्ति, थालेका कलिकाल कल्म सबले गर्दा सधैँ खलबली, श्रद्धा भक्ति विहीन भई मुटु जले लाग्यौँ नि जानै ढली, श्रद्धा भक्ति विहीन भई मुटु जले लाग्यौँ नि जानै ढली। श्रद्धा बिउजानका लागि परमात्माले महर्षिलाई पश्चिम पठाउने, पश्चिममा पनि त्यस्ता प्रतिभाहरू जो संसार प्रसिद्ध वैज्ञानिकहरूलाई उहाँले भावती ध्यान सिकाउने, जीवनभरि वैदिक पुनरुत्थान महाअभियानका लागि विश्वलाई वैदिक विश्व बनाउँछौँ भनेर लाग्ने अभियान सञ्चालन गर्ने। त्यस क्रममा चाहिँ अमेरिकाको राष्ट्रपतिको वैज्ञानिक सल्लाहकार, त्यो पनि 3टा राष्ट्रपतिको कार्यकालका वैज्ञानिक सल्लाहकारका सुपुत्र डाक्टर किङ्सले ब्रुक्स हामीलाई श्रद्धा बिउजाइदिन, हाम्रै विषयलाई बुझाइदिनलाई यहाँ तपस्या गरिरहनु भएको छ। उहाँले के भन्नुहुन्छ त आजको यो ज्योतिष सम्मेलनमा शुभकामना मन्तव्य व्यक्त गरिदिनका लागि म हार्दिक आमन्त्रण गर्दछु डाक्टर किङ्सले ब्रुक्सलाई। डाक्टर किङ्सले ब्रुक्सलाई हामी लामो तालीले स्वागत गर्न हार्दिक अनुरोध। साथसाथै सहजीकरणका लागि निनराज अधिकारीजीलाई म हार्दिक आमन्त्रण गर्दछु। निनराज अधिकारीजीलाई यसको भावार्थ गरिदिनु होला, म हार्दिक आमन्त्रण गर्दछु। जय गुरुदेव। Very, very धन्यवाद for having all of you come and bless this campus. यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यहाँहरू यस क्याम्पसमा आएर यसको शोभा बढाइदिनु भएकोमा धेरै धेरै। This campus is the embodiment of Maharishi's knowledge. यो परिसर, यो क्याम्पस भनेको महर्षिको ज्ञानले भरिएको छ। But it is just sprouting now. भर्खरै यो टुसाउँदै मात्रै छ अहिले। And all of the conferences, all of the courses, and all of the study, and all the performances that are going on here at this campus is the sap. It is the life that is growing into this campus to make it something that will be of great blessing for the whole world. यहाँ भइराखेका गतिविधिहरू, यस किसिमका सम्मेलनहरू, कोर्सहरू, यहाँ भइराखेका अध्ययन अनुष्ठानहरू, यी सबैले विश्वलाई आलोकित गर्नको लागि तयार भइराखेका छन्। And you all here are part of the blessing that is coming up from this campus. You are adding to all of that. यहाँहरूले त्यसमा आफ्नो योगदान थप्दै हुनुहुन्छ। यहाँहरूले आफ्नो आशीर्वाद यस क्षेत्रलाई प्रदान गर्दै हुनुहुन्छ। यहाँ उपस्थित भएर Maharishi gave such importance to the Vedic knowledge of Jyotish. महर्षिज्यूले एकदमै महत्त्वपूर्ण रूपमा यसलाई जोड दिनुभएको छ ज्योतिषलाई। Jyoti is light. It lights the path for everyone, every man, every woman, and for all of society. And you are the custodians of this knowledge. ज्योति भनेको प्रकाश हो जसले सबै मान्छेहरूलाई बाटो देखाउँदछ, ज्योति देखाउँदछ र यहाँहरू सबै यो ज्ञानको अधिकारी हुनुहुन्छ। But Maharishi not only enlivened and brought to the world's attention this knowledge of Jyotish, but he also provided technology to ameliorate or to lessen the negative effects and to enhance the positive effects through yoga and yajna. आफ्नो स्वप्रकाशित क्षमताले महर्षिज्यूले यो ज्योतिषलाई यसरी बाहिर ल्याइदिनु भएको छ जसले गर्दाखेरि विश्वव्यापी रूपमा छरिएको यो नकारात्मकतालाई कम गर्न सकिन्छ। You all know
It's important to know what is coming, what are the influences there, but it's also just as important to know how we can remedy any difficulties that may be coming. यहाँहरूलाई थाहा छ त्यो अवस्था कस्तो छ, के भइराखेको छ र यसलाई कसरी सुधार गर्न सकिन्छ त्यो पनि यहाँहरूले गर्न सक्नुहुन्छ. And Maharishi emphasized so much the importance for every individual and for all of society to be able to lessen the negative effects coming to them by the practice of a technology that enlivens the field of consciousness within every individual. महर्षिज्यूले यो चाहनुहुन्थ्यो कि सबै व्यक्तिले यो वैदिक प्रविधिलाई उपयोग गरौँ र यो नकारात्मकता जति फैलिएको छ त्यसलाई कम गरौँ. त्यसको लागि हामीले यो चेतनाको क्षेत्रको अनुभव गर्ने अभ्यास गर्न जरुरी छ. Consciousness is all there is. Everything is the manifestation of the field of consciousness. Everything we see in life is the manifestation of the field of consciousness. चेतना सर्वत्र छ. जति पनि यो सृष्टि छ, व्यक्त जगत छ, त्यो चेतनाबाटै आएको हो. And by having a technology that takes the individual from the surface level of life to this deep underlying unity of life is the most powerful technology to lessen any negative effects that may be coming on the surface level of life. हाम्रो यो स्थूल जीवनबाट, स्थूल क्षेत्रबाट हामीलाई त्यो गहिराईको चेतनाको आधारसम्म पुर्याउने जुन वैदिक प्रविधि छ त्यसको अभ्यासले जति पनि नकारात्मकता छन् तिनीहरूलाई कम गर्नलाई सहयोग गर्दछ. By strengthening the individual, by expanding the individual's consciousness to encompass that field of life, to experience that field of life, the field of Atma within, in the most developed way, will lessen any negative effects that may be coming on the surface level that Jyotish shows us. ज्योतिषले देखाएका यी जति पनि नकारात्मक कुराहरू व्यक्तिमा रहेका छन् त्यसलाई हटाउनको लागि व्यक्तिलाई बलियो बनाउनु पर्दछ. उसको चेतनालाई यो चञ्चल मनको क्षेत्रबाट चेतनाको विशुद्ध चेतनाको क्षेत्रसम्म लिएर जानुपर्दछ. त्यो प्रभावकारी प्रविधिलाई हामीले उपयोग गरेर जति पनि नकारात्मक कुराहरू छन् तिनीहरूलाई कम गर्न सक्छौँ. We see something coming. We can see something coming from Jyotish. But Maharishi said it's like if we practice these technologies to lessen the effect, it's like the arrow is flying towards the target, but we create a wind, an influence that deflects it, so it lessens the effect of things that are coming, or it enhances the powerful, the positive effects of our karma that is coming. ज्योतिषले के हुँदैछ ती कुराहरू देख्न सक्छ. जस्तो नकारात्मकताको जुन बाण अगाडि बढिराखेको छ त्यसलाई भावातीत ध्यान अथवा यी प्रविधिहरूको उपयोगले नयाँ हावाको बहाव सिर्जना गरिदिन्छ र त्यो नकारात्मकताको बाणलाई अर्को दिशातिर मोडिदिन्छ र सकारात्मक परिस्थिति सिर्जना गर्दछ. This is the value of yoga and yagya. Yoga means transcendental meditation, bhavati dhyana. यो नै योग र यज्ञ हो. योग भनेको भावातीत ध्यान हो, भावातीत सत्ताको अनुभव गर्नु हो. And yagya is those prescriptions, those technologies to lessen any negative effects that are coming or to enhance positive effects. यज्ञ भनेको त्यो चिज हो जसले यी नकारात्मकतालाई कम गर्नका लागि कार्य गर्छ. The practice of bhavati dhyan also is a very powerful technology for enhancing the skill of every area of life, including the ability to see the future through the knowledge of Jyotish. भावाती ध्यानको अभ्यासले हामीले जुन क्षेत्रमा कार्य गरे पनि त्यो क्षेत्रमा निपुणता हासिल गर्दछौँ र हामीले जे चिज देख्छौँ त्यसलाई स्पष्ट रूपमा देख्न जान्न सक्ने हुन्छौँ. When we expand our consciousness, we are able to see more clearly everything in life. हामीले हाम्रो चेतनालाई विस्तार गर्यौँ भने हाम्रो जीवनमा आइपर्ने सम्पूर्ण घटनाहरूलाई स्पष्ट रूपमा हामीले देख्न सक्छौँ.
consciousness is that which allows us to experience more broadly. चेतना विस्तारित भयो भने हामीले सबै चिजलाई एकदमै फराकिलो गरी हेर्न सक्नेछौँ। If our consciousness is limited, we don't experience the full value of life. यदि हाम्रो चेतना संकुचित छ, साँघुरो छ भने हामीले जीवनको पूर्ण मूल्यलाई अनुभव गर्न सक्दैनौँ। When we're asleep, what is our experience? When we're in deep sleep, what is our experience? Very little, because our consciousness is limited during the sleep state of consciousness. हामी सुतेको बेला, निदाएको बेलामा हामीलाई थाहा छ हामीले केही पनि धेरै गर्न सक्दैनौँ। त्यसबेला हाम्रो चेतना एकदमै साँघुरो हुन्छ, थोरै मात्रै हुन्छ। But when we are more awake, when consciousness is more lively, we experience more and more of the subtleties of life, the broadness of life, the comprehensiveness of life. जब हाम्रो चेतना विस्तारित हुन्छ, फराकिलो हुन्छ, त्यसबेला हामीले हाम्रो जीवनलाई फराकिलो दायरामा हामीले हेर्न सक्छौँ। The surface level of life is the area or the field of boundaries. But when we begin to experience quieter and quieter and quieter levels of the mind, until all of the boundaries of the thoughts and the activities drop away, and we experience that unbounded field of consciousness. Consciousness becomes unbounded, unlimited, and it's on the basis of that experience that we can really see the full value of life. हामीले हाम्रो जीवनको स्तरलाई हेर्यो भने यो सीमिततामा छ। यो सीमितता हामी जति गहिराईको चेतनाको अनुभव गर्दै जान्छौँ, यो फराकिलो बन्दै जान्छ र हामी जति फराकिलो, जति विशुद्ध चेतनाको हामीले अनुभव गर्छौँ, त्यही अनुसारले हाम्रो जीवनमा भएका यी स्थूल स्तरमा भएका जति पनि नकारात्मक कुराहरू छन्, तिनीहरू विलीन हुँदै जान्छन् र सत्यतिर हामी अगाडि बढ्छौँ। Every Jyotishi should be practicing Bhakti Dhyan, because through the development of consciousness, one becomes more effective in every area of life. This is why the key teaching of the Bhagavad Gita, the essence of the Bhagavad Gita, the knowledge that Krishna gave to Arjuna was Yogastha Kuru Karmani. ज्योतिषहरूले पनि भावातीत ध्यानको अभ्यास गर्नुपर्छ, चेतनालाई फराकिलो बनाउनु पर्दछ। हामीले भगवत गीतामा देख्छौँ भगवान श्री कृष्णले अर्जुनलाई सिकाउनु भएको छ, योगस्थ कुरु कर्माणि, पहिले योगस्थ भएर हामीले कार्य गर्नुपर्छ। Establish yourself in the transcendental field of life, yogastha, then perform action. That is why regular practice of Bhavati Dhyan, morning and evening, prepares us for successful activity in every area of life. And this is so important for the Jyotishi. The Jyotishi must be established in the field of life that is underlying all of creation, the unified field of natural law, the home of pure consciousness, pure knowledge. हामीले यो क्षेत्रको अनुभव तुरीय अवस्थाको हामीले अनुभव गर्यौँ भने त्यस क्षेत्रमा त्यो क्षेत्र नै सम्पूर्ण प्राकृतिक नियमहरूको घर हो, एकत्वको क्षेत्र हो र त्यहाँ सम्पूर्ण सृजनशीलता निहित रहन्छ। जब हामी त्यस क्षेत्रको अनुभव गर्दछौँ, भावातीत हुन्छौँ, अनि त्यसपछि सम्पूर्ण सृजनात्मकताको आधारमा हामी पुग्छौँ र हामीले हाम्रो दिनचर्यामा, हाम्रो गतिविधिमा त्यसलाई लिएर आउन सक्छौँ। It is also the most important gift or recommendation or technology to give to those that we are giving a consultation to. Prescribe to them the most important yajna that they can do in their life, every day, twice a day, the practice of Bhavati Dhyan. Because it is through taking the mind from the surface level of life to the unified field of life, that we transcend the problems of life and arrive at that. And from experience of that, we lessen all of any negative effects that could come from our karma and enhance the positive effects. यहाँहरूले जो जति पनि आउनुहुन्छ उहाँहरूलाई
सिफारिस गर्दाखेरि यज्ञको सिफारिस गर्नुहोस् जुन हामीले प्रत्येक दिन 2 पटक गर्छौँ that any individual can do for their own benefit. कुनै पनि व्यक्तिले एकदमै ठुलो यज्ञ गर्न सक्ने भनेको त्यो भनेको भावातीत ध्यान भावातीत हुनु. Then, if there's something more that is needed, something that is very acute, that is coming, that we see, then we need to utilize the technology of yajna. And we should utilize yajna done by pundits, who themselves are transcending and experiencing that field of life that is underlying all of creation. Because from that level, the level of para, the effect of the yajna is more powerful to lessen whatever negative effect is coming or enhance whatever positive effect is coming. हामीले यसको अभ्यास गरिसकेपछि हामीले विशेष कामको लागि यज्ञ गर्नुपर्दछ र जसले यज्ञ अनुष्ठानको अभ्यास गर्नुहुन्छ ती पण्डितहरूले पनि भावातीत अवस्थाको अनुभव गरेको हुनुपर्दछ. जसले पराको क्षेत्रलाई अनुभव गरेर यज्ञ गर्छ, पराको क्षेत्रबाट यज्ञ गर्न सक्छ, त्यो पूर्ण हुन्छ र जति नकारात्मक कुराहरू भविष्यमा आउने हुन् तिनीहरू निर्मूल हुँदै जान्छन् र जुन सकारात्मक कुरा छ त्यसको वृद्धि हुँदै जान्छ. We all know, as Vedic scholars, there are different levels of the mind. There's the Baikri level, the surface level, the Madhyama level, thinking level, the Shanti, even quieter level. And then there's the most quietest level of the mind, which is Para. Yajna should be performed from the Para level. This is what produces the real positive effects of the yajna. हाम्रो मनको विभिन्न स्तरहरू छ. वैखरी मध्यमा भनेको हाम्रो विचारहरूको लेभल, पश्चाति हाम्रो अनुभवहरूको फिलिङको लेभल र त्योभन्दा अझ गहिरो भनेको परा स्थिति हो. जसले पराको स्थितिबाट यज्ञ अनुष्ठानहरू गर्न सक्दछ त्यो नै पूर्ण हुन्छ. त्यसले नकारात्मकतालाई हटाएर सकारात्मक परिस्थितिको सिर्जना गर्न सक्दछ. Yajna should be performed from that very quiet level of the mind. यज्ञ त्यो मनको सूक्ष्म क्षेत्रबाट गरिनुपर्दछ. This is why it is so critical that the pundit performing the yajna is established in the para level of the mind. त्यसैले जो पण्डितले यज्ञ गर्नुहुन्छ उहाँहरू पराको स्थितिमा स्थापित भएर यज्ञ गर्नुपर्दछ. Because it is from that level that we can create the power to hit the target. The target is sankalpa. The sankalpa of the yajna is so important. And when we take that sankalpa and we transcend and go to that field of life, it is the infinite field of energy and intelligence, the most powerful field of life. Then the arrow hits the target. The sankalpa is fulfilled, whatever the sankalpa is of that yajna. हामीले संकल्प भनेको हाम्रो लक्ष्य हो. हामीले त्यो लक्ष्य प्राप्ति गर्नलाई जब संकल्प लिन्छौँ र भावातीत हुन्छौँ, भावातीत भइसकेपछि त्यो अनन्त सृजनाको क्षेत्र, सृजनात्मक क्षेत्र छ, त्यसबाट यी कार्यहरू हुन्छन् र हाम्रो संकल्प पूरा हुन्छ. Yajna is not more effective by yelling the mantras, by saying them very loudly, so that we think that the gods will hear if we say it very loudly. This is incorrect thinking. The gods will hear the request of the yajna from the transcendental field where they all reside. हामीले यज्ञ गर्दाखेरि चिच्चाएर ठुलो ठुलो स्वरमा यज्ञ गरेर भगवानले सुन्नु. भगवानले त त्यो क्षेत्रमा गएर हामीले पाठ गर्यौं भने बल्ल सुन्नुहुन्छ. त्यो भगवानको निवास हुने क्षेत्र भनेको त्यही क्षेत्र हो, त्यही भावातीत क्षेत्र हो र त्यस क्षेत्रमा गएर हामीले एकदमै सानो स्वरमा त्यस अनुसारको हामीले पाठ गर्यौं भने अनि देवताले सुन्नुहुन्छ र हाम्रो कार्य पूर्ण हुन्छ. The pundits should be just very quietly saying the mantras, being very self-referral, being in touch with that para level.
Majjhima, a Pashanti level, quietest level. Perform from there. पण्डितहरूले त्यस क्षेत्रमा स्थापित भएर अनुभव गर्नुपर्छ त्यो पराको क्षेत्रमा जहाँ एकदमै अनन्त ऊर्जाको क्षेत्र छ त्यस क्षेत्रमा गएर हामीले अनुभव गर्नुपर्छ पश्चिन्ती हुँदै परामा गएर हामीले यज्ञ गर्नुपर्छ This is why Maharishi gave such importance to the verse of Rig Veda, Riksho Akshare Parme Vyoman, Yasmin Deva Vishve Nishadu. The verses of the Veda exist in the transcendental field of life, Parme Vyoman. That is where all of the Veda exists, in the deepest, quietest level of our own awareness. It's not in the books. Veda is not in the books. Veda is in the field of consciousness within every individual. And if the Pandit is not experiencing that field of life twice a day, every day, he will be less effective as a Pandit. By experiencing that field of life, he becomes very powerful and able to fulfill the sankalpa of any yajna that he performs. This is why we say, Yogasa Kuru Karmani. Yajna is action. We transcend before we do any action. This is the importance of Bhavati Dhyan and the importance for all of the Jyotishis also to be transcending. महर्षिज्यूले ऋग्वेदको एउटा ऋचालाई धेरै महत्त्वपूर्ण रूपमा प्रस्तुत गर्नुहुन्छ ऋचो अक्षरे परमे व्योमन यस्मिन् देवा अधि विश्वे त्यो वेदका ऋचाहरू त्यस क्षेत्रमा परमे व्योमन व्योमनभन्दा अगाडि आकाशभन्दा पर रहेका छन् किताबमा होइन किताबमा लेखिएको छ त्यो मात्रै वेद होइन वेद त त्यो तुरीय अवस्थामा अथवा परमे व्योमन आकाशभन्दा पर छ त्यस क्षेत्रमा जब हामी स्थापित नभइकन यसलाई पढ्छौँ हामीले यसको पूर्ण उपयोग गर्न सकेका हुँदैनौँ त्यसैले वैदिक पण्डितहरू पनि भावातीत भएर त्यस वेदको जीवनको क्षेत्रलाई अनुभव गरेर यज्ञ अनुष्ठानहरू गर्नुपर्छ त्यसै गरी ज्योतिषहरूले पनि त्यो क्षेत्रमा गएर त्यस क्षेत्रमा स्थापित भएर आफ्नो कार्य गर्न सक्नुपर्दछ त्यो भनेको योगस्थ कुरुकर्मणि हो हामी पहिले योगस्थ हौँ अनि त्यसपछि कार्य गरौँ This is why Maharishi had great hope for Nepal, because here in Nepal, the Vedic tradition has been unbroken. The tradition is there. It's beginning to erode, but now quickly it's coming back. Through all of the activities that we are doing, we want to strengthen the essence of the Vedic culture that is so lively and present here in Nepal. त्यसैले महर्षिज्यूले नेपालबाट धेरै ठुलो आशा गर्नुभएको छ किनभने नेपालमा वैदिक परम्परा अक्षुण्ण रहेको छ केही बिग्रिन खोजेको थियो तर अब फेरि सुरुवातको लहर अगाडि बढेको छ जसले गर्दाखेरि सम्पूर्ण विश्वलाई नै आधार प्रदान गर्न सक्ने नेपालमा क्षमता छ Success of yajna comes from very clear sankalpa, proper pronunciation, and most importantly, transcending, performing from the transcendental field. These are the three most important elements. And Maharishi saw, and he even brought out and pointed out to the leaders of his movement how pronunciation was very perfect in Nepal because of this unbroken tradition. यज्ञ सफल हुनमा तीनवटा कुराहरू आवश्यक हुन्छ एउटा एकदमै स्पष्ट संकल्प त्यसपछि पाठ गरिने वाचन गरिने शुद्ध वाचन अनि त्यसपछि भावातीत हुनु यी तीनवटा कुरा पूर्ण भयो भने मात्रै यज्ञ सफल हुन सक्छ नेपालमा त्यसैले नेपालीलाई नेपालको वैदिक पण्डितहरूलाई महर्षिले मन पराएको पनि किनभने नेपालमा यो वैदिक परम्परा अक्षुण्ण रहिरहेको छ Why do you think Maharishi said when he came here in 1974
Why did he say Nepal to lead the world? Why would he said this of Nepal? He never said it of the United States. He never said it about India. He never said it about any other country. But here he said Nepal to lead the world. Why did he say that? Because here in Nepal, the kernel, the essence, the seed of Vedic wisdom is lively. We must nourish this seed. We must water this seed. We must fertilize this seed till it becomes a great, powerful tree of the Vedic knowledge that can be available to the whole world. It can be done here in Nepal. Do not give up on your most precious tradition, most powerful tradition, this Vedic knowledge. महर्षिज्यू नेपाल आएको बेलामा उहाँले जे भन्नुभयो किन नेपालले विश्वको नेतृत्वको लागि नेपाल भनेर भन्नुभयो, उहाँले किन अमेरिका भनेर भन्नुभएन, अरू कुनै देश भन्नुभएन, किनभने यहाँ त्यो ज्ञानको बीज रहेको छ। त्यो बीजलाई हामीले अब ठुलो रुखको रूपमा रूपान्तरण गर्नुपर्नेछ। वैदिक परम्पराको जुन कल्प वृक्षको रूपमा हामीले यसलाई विकास गर्नुपर्नेछ, जसले गर्दाखेरि हामीले विश्वलाई नै आलोकित गर्न सक्छौँ, विश्वलाई नै आशीर्वाद प्रदान गर्न सक्छौँ। And the essence is the practice of transcending, experiencing that field of life. Yogasta Kuru Pramani. This is the essence of Vedic knowledge, because this is where Veda exists. It exists in the Paramevya mind. To worship Veda, to worship the Devata, we must transcend twice a day, because that is where the Devata exists, in the Paramevya mind. हामीले देवताको पूजा गर्ने साँच्चीकै क्षेत्र भनेको त्यो परमेश्वर मनको क्षेत्र हो। जब हामी त्यस क्षेत्रमा स्थापित हुन्छौँ त्यस बेला मात्रै हामीले सही देवताहरूको पूजा गर्न सक्छौँ। त्यसैले वैदिक ज्ञानको महत्त्वपूर्ण कुरा भनेको भावातीत हुनु हो, यसलाई छोड्नु हुँदैन। And people do not need to understand it intellectually. We are not trying to convince people of a philosophy. Maharishi came to the United States in 1958 and he started teaching one thing, Bhavati Dhyan, transcending. हामीले बौद्धिक रूपमा सबैलाई कन्भिन्स गर्न सक्दैनौँ, हामीले यसको अनुभव गरेर त्यसलाई बुझ्न सक्छौँ। महर्षिज्यू जब सन् 1958 मा अमेरिका आउनुभयो, उहाँले अरू केही पनि गर्नुभएको थिएन, उहाँले खाली ध्यान मात्रै सिकाउनु। If he had come and started teaching some philosophy about Veda, he would not have succeeded. What he did was teach the essence of Veda. The essence of Veda is the experience of Veda. You do not have to understand it on an intellectual basis, but experience the field of pure consciousness. Then what happens? Veda grows within the individual. This is why I am here, because I had the experience of Veda, the experience of the essence of Veda, and it grew in my life. It wasn't that somebody said, oh, do you know about Veda? This is this and this is this, and talking intellectually about it? No. It would have just been put off as another philosophy, another religion, another way of life. No. We just experience that field of life and it grows within the individual. And people gain great benefit from the practice of Bhavati Dhyan in their life, in whatever their way of life is. But it's the essence of Vedic wisdom that is growing within them. महर्षिज्यूले यदि दार्शनिक रूपमा यसलाई सम्झाउन खोजेको भए कसैले पनि बुझ्ने थिएन। उहाँले के गर्नुभयो भने वेदलाई बुझाउने कोसिस गर्नु भएन, वेदलाई अनुभव गर्नुभयो। भावातीत ध्यानको माध्यमले वेदलाई अनुभव गराउनु भयो। मैले पनि वेदको अनुभव गरेँ र त्यसैले म यहाँ छु। हामीले दर्शनको रूपमा हामीले यसलाई अगाडि बढायौँ भने त्यो गर्ने अरू धेरै छन्, तर त्यसले सम्भव हुँदैन। हामीले साँच्चीकै वेदलाई जिउनको लागि, हाम्रो जीवनमा वेदलाई
बढ्न दिनको लागि हामीले यसको अनुभव गर्नुपर्छ, हामीले भावातीत हुनुपर्छ। Water the root to enjoy the fruit. Bhavati Dhyan, practice transcendental meditation, your whole life becomes full and rich. I leave you with that. Jai Gurudev. फलको आनन्द लिऊ। भावातीत ध्यानले हाम्रो जीवन रूपी वृक्षको जरामा पानी हाल्ने काम गर्छ। म त्यही भन्छु।